नमस्कार, बी न्यूजमा स्वागत छ, म राधा पोखरेल। समाचार सुरु गरौं आजका मुख्य शीर्षकहरूबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 739 जनामा कोरोना पुष्टि, मृतकको संख्या 1808 पुग्यो। 5 दशकको इतिहासमा गुल्मीमा पहिलो पटक महिला सिडिओ, सबैसँग सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता। कोरोनाको कारण बन्द रहेको रेसुङ्गाको हाट बजार पुनः सञ्चालन, अब निरन्तरता दिने मेयर भूषालको प्रतिबद्धता। र गुल्मीको चन्द्रकोट साथ रूपाकोटमा क्रिकेट प्रतियोगिता सुरु, आजको रूपाकोट क्रिकेट टिम सीको विजय सुरुवात। विशाल अनि तीर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तम्घास घुमिसके राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्के रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल रकेट, बियप, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की, फोन नम्बर 079-520-636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तम्घास गुल्मी। एक पटक आएर त हेर्नुहोस्। अब लागौं पूरा समाचार तर्फ। नेपालमा पछिल्लो 24 घण्टामा थप 739 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार हालसम्म 18,96,250 जनाको पीसीआर परीक्षण गरिएको छ। त्यस्तै सक्रिय संक्रमित 7,384 जना रहेका छन्। 739 संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म 2,47,400 जना संक्रमण मुक्त भएका छन्। निको हुनेको दर 96.4% पुगेको छ। कुल संक्रमित 256,592 जना छन्। गएको 24 घण्टामा 5 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाकै कारण मृत्यु हुनेको कुल संख्या 1808 जना पुगेको मन्त्रालयले जनाएको छ। यस्तै क्वारेन्टिनमा 400 जना रहेका छन्। गुल्मी जिल्लामा प्रमुख जिल्ला अधिकारीको रूपमा पहिलो पटक महिला प्रमुख जिल्लाधिकारी आउनु भएको छ। जिल्लाले 50 वर्षको इतिहासमा 39 प्रमुख जिल्लाधिकारीको रूपमा महिला नेतृत्व पाएको हो। जिल्लाले 50 वर्षको इतिहासमा 39 प्रमुख जिल्ला अधिकारीको रूपमा महिला नेतृत्व पाएको हो। 11 महिनासम्म रामेछाप जिल्लामा कार्यरत प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा 39 प्रमुख जिल्ला अधिकारीको रूपमा सरुवा भई गुल्मीमा बुधबार आउनु भएको हो। बिहिबार पत्रकारहरूसँगको परिचयात्मक तथा अन्तर्क्रिया कार्यक्रममा शर्माले आफू 11 महिना रामेछापमा प्रमुख जिल्ला अधिकारीको रूपमा रहेको र दोस्रो प्रमुख जिल्ला अधिकारीको रूपमा गुल्मी आएको उल्लेख गर्नुभयो। पत्रकारसँगको परिचयात्मक तथा अन्तर्क्रिया कार्यक्रममा गुल्मीमा रहेका क्रियाशील पत्रकारहरूले प्रमुख जिल्ला अधिकारी शर्मालाई गुल्मीको वर्तमान अवस्थाको बारेमा जानकारी दिँदै पत्रकारहरूलाई छिटो र छरितो माध्यमबाट सूचना दिन आग्रह गर्दै आफ्ना जिज्ञासाहरू राखेका थिए। गुल्मी जिल्लाले पहिलो पटक एक साहसी महिला सिडिओ जिल्लामा पाएको र जिल्लामा शान्ति सुरक्षा कायम राख्दै नयाँ अनुभूति गर्न पाउने गुल्मीले जनताले आशा बोकेको विभिन्न सञ्चार माध्यममा काम गर्ने गुल्मीका क्रियाशील पत्रकारहरूले प्रमुख जिल्ला अधिकारी शर्मा समक्ष आफ्ना भनाई राखेका थिए। प्रमुख जिल्ला अधिकारी रूपमा जिल्ला आउनुभएकी शर्मालाई राम्रो कामको लागि पत्रकारहरूले पूर्ण सहयोग गर्ने पत्रकार महासंघ गुल्मेका अध्यक्ष नवराज भूषालले बताउनुभयो। पहिलो पटक महिला प्रमुख जिल्ला अधिकारी पाउँदा गुल्मेलीले धेरै सकारात्मक परिवर्तनको आशा गरेका छन्। यससँगै गुल्मीमा प्रमुख जिल्ला अधिकारीको रूपमा भरत कुमार शर्मा हुनुहुन्थ्यो। उहाँ गृह मन्त्रालय तानिनु भएको छ। संघ प्रदेश स्थानीय तहसँग समन्वय गरी कार्यालयबाट प्रदान गर्ने सबै खालको सेवाहरू दिँदै 24 घण्टाभित्र उद्धार, 72 घण्टाभित्र राहतको व्यवस्था मिलाउने प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले प्रतिबद्धता जनाउनु भयो। हामीले एउटा प्रमुख जिल्ला अधिकारीको रूपमा
हामीले गर्ने भनेको चाहिँ मुख्य भूमिका भनेको शान्ति सुरक्षा र अपराध न्यूनीकरण हो र यो चाहिँ हाम्रो प्रमुख भूमिका हुन्छ र जिल्लामा शान्ति सुरक्षा र अपराध न्यूनीकरण भइसकेपछि एउटा जनताले न्यायको अनुभूति हुने काम चाहिँ हुन्छ त्यो हामीबाट एकदम प्रतिबद्धता दिन चाहन्छु र त्यो बाहेक चाहिँ प्रमुख जिल्ला अधिकारीले यहाँ चाहिँ सङ्घ प्रदेश र स्थानीय तहसँग समन्वय गरेर एकदम जिल्लाको विकास निर्माणको कुरामा चाहिँ सहजीकरण गर्ने समन्वय गर्ने यहाँको कामहरूलाई चाहिँ एउटा गुणस्तरता प्रवर्धन गर्न कायम गर्ने कुरा हुन्छ त्यसै गरी सार्वजनिक सर्भिस डेलिभरीको कुरामा यहाँको अपेक्षा एउटा जिल्ला प्रशासनभित्रबाट हुने कुरा र एउटा चाहिँ सबै कार्यहरूबाट हुने कुरामा पनि एउटा सेवा प्रवाहलाई सरल सहज प्रभावकारी पारदर्शी बनाउनको लागि म सबै कार्य प्रमुखहरूसँग बसेर पनि त्यो कुरालाई चाहिँ गर्न चाहन्छु अलिक फरक ढङ्गबाट चाहिँ गर्ने मेरो प्रयास हुनेछ र त्यो सुधार चाहिँ मैले आजका दिनदेखि नै सुरु गर्नेछु त्यो लगायत विपद व्यवस्थापनको कुरा जिल्लामा हुने विपद व्यवस्थापनलाई हामीले एउटा 24 घन्टाभित्र उद्धार र 72 घन्टाभित्र राहत भन्ने नीति लिएका चाहिँ छौँ र योभन्दा पहिला पनि मैले आफ्नो घर घरमा गएर मृतकहरूलाई राहत बाँडिसकेको अवस्था हो हामी सकेसम्म मृतकहरूको घरमै पुगेर राहत बाँड्छौँ र स्थानीय पालिका र वडाको पनि समन्वय चाहिन्छ कागजातहरू डकुमेन्टहरू छिटो आयो भने हामी त्यो राहतलाई पुनः पनि छिटो गर्नेछौँ र हामी डिओसीलाई पनि प्रभावकारी बनाउनेछौँ यहाँको डिओसीलाई त्यो लगायत चाहिँ जिल्लामा हुने अन्य सार्वजनिक स्रोत सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्ने कुराहरू हुनेछ र सबैसँग मिलेर एउटा सहकार्यात्मक वातावरणबाट एउटा कानुनको शासनमा एउटा विवेकशीलता र संवेदनशीलता भएर र एउटा जनमुखी प्रशासन एउटा पारदर्शिता र सुशासनको सिद्धान्तबाट अगाडि बढ्ने मेरो लक्ष्य रहेको छ। परिचयात्मक कार्यक्रममा आफ्ना भनाइ राख्दै प्रमुख अधिकारी शर्माले जिल्लाका सबै राजनैतिक दल पत्रकार स्थानीय पालिका प्रहरी प्रशासन सबैसँग सहकार्य गरेर अगाडि बढ्ने बताउनु भएको छ। गुल्मी जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 7 खमिरको देवीस्थान माविमा अज्ञात समूहले तोडफोड गरेको छ। बुधबार राति अज्ञात समूहद्वारा निर्माणाधीन विद्यालयको भवन तोडफोड गरिएको विद्यालय प्रशासनले जनाएको छ। तोडफोड हुँदा निर्माणाधीन विद्यालयका झ्याल र भौतिक संरचनामा पूर्ण रूपले क्षति पुगेको छ। राष्ट्रिय पुननिर्माण प्राधिकरण जिल्ला आयोजना कानून इकाइ शिक्षाको वार्षिक कार्यक्रम अन्तर्गत निर्माणाधीन 4 कोठे विद्यालय भवनको 2 कोठा 4 झ्याल र भौतिक संरचना तोडफोड गरिएको देवीस्थान माध्यमिक विद्यालयका प्रधानाध्यापक खिमबहादुर बुढाथोकीले जानकारी दिनुभयो। गत असारदेखि सुरु गरिएको निर्माणाधीन भवन को हालसम्म 35% काम सम्पन्न भएको राष्ट्रिय पुननिर्माण प्राधिकरण जिल्ला आयोजना कानून इकाई शिक्षा इकाई प्रमुख पिताम्बर पन्थीले बताउनुभयो। घटनास्थलमा मर्बुङ प्रहरी चौकी पुगी यस विषयमा थप आवश्यक अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक प्रेक्षक केदारराज पन्तले जानकारी दिनुभयो। यस अघिका घटनाहरूका दोषी समयमा पत्ता नलाग्दा चोरीका घटनाहरू पछिल्लो समय गुल्मीमा श्रृङ्खलाबद्ध रूपमा भइरहेको स्थानीयले बताएका छन्। कोरोना भाइरसको कारण लामो समयसम्म बन्द रहेको रेसुङ्गा नगरपालिकाको हाट बजार बुधबारदेखि सञ्चालनमा आएको छ। लामो समयसम्म हाट बजार बन्द हुँदा रेसुङ्गा नगरपालिकाले सञ्चालन गर्न सकेन भनेर आरोप पनि लागेको थियो। अहिले कसरी सञ्चालन गर्दै हुनुहुन्छ र के योजना छन् उत्पादन बढाउनको लागि भनेर हामीले रेसुङ्गा नगरपालिकाका मेयर दिलेराज भूषालसँग जिज्ञासा राखेका थियौँ। राम्रोसँग चलेको थियो र हामीलाई यो अहिलेको यो COVID-19 हामीलाई अब यो विश्व र नेपाली अवस्थाअनुसार गुल्मी जिल्ला पनि यसको अवसर बेसरी पर्यो र फेरि यो हाट बजारमा जमघट पनि भएकोले र हामीले फेरि के गर्ने गरेका छौँ भने कृषक कहाँ गएर तरकारी घर घरमा गएर किनेर कृषकले उत्पादन गरेका चिजहरू हामीले सबै किनेका छौँ र यहाँ हामीले ल्याएर बजार गरेका छौँ र यहाँ खपत नभई बुटोल पनि पुऱ्याएका छौँ र त्यसले अलिकति कोभिडले गाह्रो हुन्छ कि भनेर बाध्यताले हामीले करिब 77 वैशाखतिर यो बन्द गर्न बाध्य भयौँ र अहिले अब लामो समय भइसकेको 7-8 महिना अब त भएन भनेर फेरि हामीले हिजो मात्रै चाहिँ नि फेरि सरसल्लाह गरेर खोल्न सफल भयो के अरे खोलेका छौँ र हामीले अब जस्तै परे पनि निरन्तरता चाहिँ नि धेरै यसलाई अगाडि बढाउँछौँ र कृषकले उत्पादन गर्यो चिजलाई अब हामीले खेर जान दिँदैनौँ र हामीले घरमै गाउँमै गएर र
यो कृषकले उत्पादन गरेर चाहिँ लिएर आएर हाम्रो संग्रहमा ल्याउँछौँ हाट बजारमा, त्यहाँबाट अब यहाँ खपत नसके हामीले अन्यत्र पुऱ्याउँछौँ। हाम्रो यो रेसुङ्गा नगरपालिकाको यो हाम्रो आफ्नो एजेन्डा हो र यसले साँच्चीकै कृषकलाई महत्त्व दिएको छ। हामीले कृषकलाई डोका बोकेर बेच्न कहाँ हो भन्ने हुन दिँदैन, उहाँहरूले उत्पादन गर्नुहुन्छ, काम गर्नुहुन्छ, हामीले उहाँहरूको घरमा उत्पादन गरेको चिज अनि हामीले किनेर लिएर आउँछौँ। बिउ मल अथवा टनेलहरू केही सिँचाइहरू माग गर्नुहुन्छ, मागको आधारमा उहाँहरूलाई हामीले त्यो उपलब्ध गराएका छौँ। ल कृषकलाई यो हामीले यसरी प्रोत्साहन गर्दा असाध्यै खुसी छु र यो साँच्चै कि यो देश अगाडि बढाउने हो भने यो बेरोजगार त्यति हुँदैन र कृषकै गर्न मैले प्रोत्साहन दिन यो कार्यक्रम ल्याएको हो। तपाईँले गरेर पनि हेर्नुहोस् त्यहाँ कत्रो खर्च गरेका छौँ। त्यहाँ हामीले कोल्ड स्टोर चिस्यान बनाएका छौँ, दुईवटा चिस्यान छन् र त्यहाँको हामीले गरेको कामहरू हेर्नुहोस्। त्यहाँ आवश्यक परे सटर थियो, सटरहरू बनाइसकेका छौँ। त्यहाँको वास्तविक कति हामीले निर्माण गरेका छौँ यहाँले जो भन्नुहोस् त्यहाँ बुझ्नुहोस्। त्यस कारणले हामीले त्यसलाई सङ्कलन गर्दै ल्याएको। बिचका दुई चारजना मान्छेले केही थर्ड पार्टीले कहीँ आफूलाई फाइदा गर्नको लागि यसको भरम खेती गर्न होला, तर भरम खेती नगर्न सबैलाई अनुरोध गर्छु र यो हामी कृषकलाई यही यसो च्यानल यो टिभीबाट र मिडियाहरूलाई यही जानकारी दिन चाहन्छु। हामीले यसलाई लगातार चाहिँ अगाडि बढाउँछौँ। समाचारमा पालो भएको सबिस रामको विश्रामपछि पुनः उपस्थित हुनेछौँ। ओहो मित्र, आज त पैसाको बाहारै बाहार छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 98671979976 र 98472661636। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मी जिल्लाको मुस्टिकोट नगरपालिका वडा नम्बर 4 दिगाम चौरकी अस्मी कुमारलाई शैक्षिक सामग्री र ड्रेस उपहारको रूपमा प्रदान गरिएको छ। कक्षा 3 अध्ययनरत कुमारलाई 1 पुग्ने शैक्षिक सामग्री र ड्रेस उपहारको रूपमा प्रदान गरिएको छ। हेफर आधारशिला तालिमको समापनमा आस्मी कुमारलाई उपहार प्रदान गरिएको छ। गुल्मी जिल्लाको मुस्टिकोट नगरपालिका र हेफर प्रोजेक्ट नेपालको साझेदारमा जनविकास केन्द्र गुल्मीले सञ्चालन गरेको सामुदायिक विकासका लागि बाख्रा उद्यम परियोजना अन्तर्गत मुस्टिकोट नगरपालिका वडा नम्बर 4 दिगाम चोरमा समूहमा आबद्ध सदस्यका घर परिवार पुरुष सदस्यहरूको लागि भोकाहरूलाई भोजन होइन जिउने जुक्ति सिकाउ भन्ने मर्मका साथ सञ्चालित हेफर आधारशिला तालिमको समापनमा सो स्थान निवासी 8 कक्षा 3 अध्ययन गर्ने अस्मी कुमारलाई 1 पुग्ने शैक्षिक सामग्री र ड्रेस उपहारको रूपमा प्रदान गरिएको छ। दिगामचौरकी अस्मी बाबुको पत्तो नभएको र आमा सुस्थ मनस्थिति भएकी हुँदा उहाँको पढाइलाई अगाडि बढाउन गाह्रो परेको समयमा तालिमका सहभागीहरूबाट झोला जुत्ता र शैक्षिक सामग्री तथा हेफर प्रोजेक्ट नेपालका तालिम सहजकर्ता भरत भण्डारीबाट स्कुल ड्रेस र कार्यक्रम संयोजक बाबुराम पन्थीबाट 1 पुग्ने शैक्षिक सामग्री प्रदान गरिएको हो। समाजमा मानवीयता हराउँदै गएको अवस्थामा हेफर आधारशिला तालिमले सकारात्मक सोचका साथै समाजका लागि केही गर्नुपर्छ भन्ने भावना जगाएका कारण तालिमको अन्त्यमा सहभागी सबैले उक्त बालिकाको पढाइलाई अगाडि बढाउन सहयोग स्वरूप उपहार प्रदान गरिएको तालिममा सहभागीले जनाएका छन्। यस तालिमको मूलमर्म उपहार प्रदान बाँडीचुडी गर्नु साथै सकारात्मक सोच अभिवृद्धि गर्ने रहेको तालिम संयोजक भण्डारीले बताउनु भयो। यस तालिमले समाजमा मेलमिलाप बढ्ने साथै झगडामा कमी ल्याउने संयोजक पन्थीले बताउनु भयो। उक्त तालिम 33 सहभागितामा 3 सञ्चालन गरिएको थियो। गुल्मीको चन्द्रकोट 7 रूपाकोटमा क्रिकेट प्रतियोगिता सुरु भएको छ।
बुधबारबाट शुभारम्भ भएको राइज एजुकेसन क्रिकेट कप 2020 आज रूपाकोट क्रिकेट टीम सीले ज्ञानोदय उच्च माध्यमिक विद्यालयलाई 5 विकेटले पराजित गर्दै विजयी सुरुवात गरेको छ। टस जितेर पहिले ब्याटिङ गरेको ज्ञानोदय उच्च माध्यमिक विद्यालयको टीमले मध्यम प्रदर्शन गर्दै निर्धारित 12 ओभरको खेलमा 11.1 ओभरमा अल आउट हुँदै 38 रनको योगफल खडा गरेको थियो। ज्ञानोदयको इनिङलाई सस्तैमा समेट्ने क्रममा बलरहरूले कसिलो बलिङ गरेका थिए। ज्ञानोदयका कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्क रन हान्न सकेनन् भने जवाफी ब्याटिङमा आएको रूपाकोट सीले विवेक भण्डारीको 20 रनको मद्दतमा लक्ष्य पार गरेको थियो। खेलमा 2 छक्का र 1 चौका सहित 16 बलमा 20 रन हान्दै 2 विकेट लिएका विवेक भण्डारीले म्यान अफ द म्याच अवार्ड हात पारेका थिए। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा थप 739 जनामा कोरोना पुष्टि, मृतकको संख्या 1808 पुग्यो। 5 दशकको इतिहासमा गुल्मीमा पहिलो पटक महिला सिडिओ, सबैसँग सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता। कोरोनाको कारण बन्द रहेको रेसुङ्गाको हाट बजार पुनः सञ्चालन, अब निरन्तरता दिने मेयर भूषालको प्रतिबद्धता। र गुल्मीको चन्द्रकोट साथ रूपाकोटमा क्रिकेट प्रतियोगिता सुरु, आजको रूपाकोट क्रिकेट टिम सीको विजय सुरुवात। हवस् त, अहिलेलाई बिन्यूज यति नै, अर्को दिवसमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्ते।